नेपाल कृषि प्रधान देश हो। यहाँका अधिकांश व्यक्तिहरूले कृषिलाई आफ्नो व्यवसायका रूपमा अँगालेका छन्। नेपालको जनगणना 2068 अनुसार कृषि पेसामा आबद्ध मानिसको संख्या 66% रहेको छ। विभिन्न अन्नबालीको खेती सँगसँगै कृषकहरूले गाई, भैँसी, माछा, बाख्रा, कुखुरा लगायतको व्यावसायिक पालन पनि गर्दै आएका छन्। छिटो छरितो र पालन पोषणमा सजिलो भएकाले पछिल्लो समयमा नेपालमा माछा व्यवसायतिर कृषकहरूको आकर्षण बढेको पाइन्छ। नेपालमा विक्रमसम्म 2023 सालबाट माछा पाल्न सुरु गरे पनि व्यावसायिकता भने विक्रमसम्म 2059 सालबाट भएको हो। नेपालमा कमन कार्प, सिल्भर कार्प, बिग हेड कार्प, रहु, नैनी, भाकुर, रेनबो ट्राउट र टिलापिया माछाको व्यावसायिक रूपमा पालन भइरहेको छ। पछिल्लो समय नेपालमा व्यावसायिक रूपमा टिलापिया माछाको पालन सुरु गरिएको छ। यो टिलापिया माछा सिचिलिडी फेमिली अन्तर्गत पर्दछ। यो प्रजातिको माछा अफ्रिका महादेशको इजिप्ट, जाम्बिया र इजरायल देशबाट विकसित भएको हो। अहिले यो माछाको व्यावसायिक खेती विश्वका करिब 90 बढी देशहरूमा भइरहेको छ। नेपालमा सन् 1985 थाइल्यान्डबाट मत्स्य विकास केन्द्र जनकपुरमा यो माछा बिताइयो, तर प्राविधिक ज्ञानको अभावले सफल हुन सकेन। प्राविधिक ज्ञानको विकास भएपछि सन् 2001 पुनः थाइल्यान्डबाट नै मत्स्य उन्नत नसलको टिलापिया माछा क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरा सुनसरीमा भित्र्याइयो। त्यसपछि मात्र नेपालमा टिलापिया माछाको व्यावसायिक पालन फस्टाउन थालेको हो। यो माछाको शरीर चिल्लो मसिनो चाँदीको रङको कडा कत्लाले छोपेको हुन्छ। धेरै उत्पादनको हिसाबले साल्मोन माछा पहिलो, टिलापिया माछा दोस्रो र कार्प माछा तेस्रो स्थानमा पर्दछ। तातो हावापानीमा फस्टाउन सक्ने यो माछाको लागि 25-32 डिग्री सेल्सियस तापक्रम उपयुक्त हुन्छ। 20 डिग्री भन्दा कम तापक्रम भएमा यसको वृद्धि र विकास हुन सक्दैन भने 15 डिग्री भन्दा कम तापक्रम भएमा यसले आहारा खान पनि छोड्दछ। टिलापिया माछा शाकाहारी र सर्वाहारी स्वभावको माछा हो। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरा सुनसरीमा एक वर्षमा टिलापिया माछा 1000 ग्रामदेखि 1600 ग्रामसम्म तौल भएको पाइएको छ। 20 ग्राम भएपछि टिलापिया माछा परिपक्व हुन्छ भने 40 ग्राम भएपछि प्रजनन कार्य सुरु गर्छ। पोथी टिलापियाले एक वर्षमा 6-7 पटक करिब 2000 का दरले फुल पार्दछ। हामीले पहिला के गर्छौँ भने एउटा ब्रुड पाउन्ड मतलब माछाको टिलापियाको एक्स्ट्रा पाउन्डमा हामी मात्रै टिलापिया नै राख्छौँ। त्यो टिलापियाको खासियत के छ भने त त्यो प्लाङ्कटङ युक्त माछा पनि हो, प्लाङ्कटङ पनि बढी खान्छ। प्लस हामीले के गर्छौँ भने त 25% प्रोटिन युक्त नै दाना त्यो माउलाई खुवाउँछौँ। त हामी माउ म्यानेजमेन्ट गर्छौँ, त्यसबाट के हुन्छ भने अन्डा त त्यो छोड्न त प्रजनन अङ्गबाट अन्डा छोड्छ। पोथीले छोडिसकेपछि भालेले त्यो अन्डामा मिल्ट दिन्छ र त्यो अन्डा फर्टाइल अन्डा भएको के गर्छ भने त त्यो टिलापियाले मुखमा नै राख्छ। तर हामी चेक गरेर के गर्छौँ भने त त्यो मुखमा अन्डा छ भने त त्यही फर्टाइल अन्डा कलेक्सन गरेर एउटा बट्टामा लिएर त्यही हामी ट्रे सिस्टम यहाँ यो हेचरी टिलापियाको हेचरी यही हो यसमा नै राख्छौँ। त्यसपछि यो के हुन्छ भने त कुनै जति फर्टाइल छ भने मेच्युरिटी जति छ अन्डामा 24 घन्टापछि नै हाम्रो के हुन्छ त्यो अन्डाबाट बच्चा निस्केर ह्याच भएर बच्चा निस्किहाल्छ। यो माछाले प्राकृतिक आहारामा प्लाङ्कटन, ससाना किराहरू र कुहिएका प्राङ्गारिक वस्तुहरू खाने गर्दछ। यसलाई कृत्रिम आहारामा धानको डुटो, पिना, गहुँको पिठो, मकैको पिठो र शारीरिक वृद्धिको लागि पेलेट दाना दिने गरिन्छ। माछाको तीव्र वृद्धि विकास हुनका लागि माछाको शारीरिक तौलको 2-3% दरले दाना दिनुपर्दछ। टिलापिया माछालाई जस्तो अब भुराहरू छ, सानो अब बच्चा छ भने अब भटमासको पिठो, गहुँको पिठो अनि त्यसमा पिना मिसाउँछौँ अनि त्यसमा पिलेट दाना पनि मिसाउँछौँ एक भाग। अनि त्यसलाई अब कति भुरा थोरै छ भने थोरै 1 किलो, आधा किलो, 1 पावा यस्तै दिने हो त्यो उसलाई टिलापिया माछालाई पनि। अनि अब अलिक ठुलो भएपछि यही पिलेट दानै दिन्छौँ हामी। टिलापिया माछा पालनको लागि आहारा सँगसँगै त्यसको बासस्थानमा पनि ध्यान दिनुपर्दछ। पोखरी, ताल, खोला, धानखेत, केजमा पाल्न सकिने यो माछाको लागि समय समयमा पानीको अवस्थाको हेरविचारमा पनि त्यत्तिकै ध्यान दिनुपर्दछ। बेला बेलामा यसै चेक पनि गर्नुपर्छ, पानी पनि चेन्ज गर्नुपर्छ, नयाँ पानी थप्ने, पुरानो पानी जुन छ भने साइफनबाट जस्तै बाहिर फाल्ने त्यो पनि हुन्छ,
बेला बेला में जैसे जाल लिए तानेर के नौबत के स्थिति कुन स्थिति में जैसे माछा बिरामी दाना खाई रह कि कुन अवस्था में तो बेला बेला में महीना में 15 दिन में चेक एक न एक दिन जैसे जाल तानेर होस् कि कास्नेट बाट हो ऊ चेक गरेर मात्र जैसे ऊ राख्न पाउँछ। तराईदेखि मध्यपहाडी क्षेत्रमा पाल्न सकिने यो माछा सुनसरी र पोखराका विभिन्न स्थानमा पालन भइरहेको छ। यो माछा स्वादमा मिठो हुन्छ। यस माछाको शरीरमा वाई आकारको काँडा नहुने भएकाले पनि धेरै व्यक्तिले खान रुचाउँछन्। त्यसैले यो माछाको बजारमा माग पनि राम्रो रहेको छ। आमदामी अब सालमा त्यही मैले अब विभिन्न जातका हालेको छु। यसमा तेलिबे माछा मात्रै छैन, रोहु, नैनी, भाकुर, कमन यी विभिन्न जातका माछाहरू छन्। तिलेबिया माछा चाहिँ मैले एकपल्ट हालेर अर्कोपल्ट मैले हाल्नु परिरहेको छैन। तर त्यो पनि साले पछि अब 50 केजी, 60 केजी, 70 केजी लगभग आधा किलो साइजको, पौने किलो साइजको निस्किरहेछ। अरू माछाको प्रजनन प्रक्रिया र टिलापिया माछाको प्रजनन प्रक्रिया अलि फरक रहेको छ। यसले आफै प्रजनन कार्य गर्ने भएकाले एकपटक पोखरीमा यसका भुरा छोडेपछि पुनः छोड्नु पर्दैन। पोथी माछाले पोखरीको पिनमा फुल पार्दछ र त्यही फुलमा भाले माछाले वीर्य सेचन गर्दछ। वीर्य सेचन गरिसकेको फुललाई सुरक्षित राख्न पोथी माछाले ती फुलहरू आफ्नो मुखमा राखी बच्चा मुखमै कोरलेर पानीमा निकाल्छ। कोरलेका ती माछाका भुराहरू एकपटकमा करिब 2000 हारारीमा उत्पादन हुन्छन्। पोथी माछाहरूको मुखबाट निस्किएका भुराहरू पानीमा लाखौँ करोडौँको संख्यामा निस्कन्छन्। यसरी धेरै संख्यामा माछाहरू निस्कदा पोखरीको व्यवस्थापन र हेरविचारमा माछा पालकहरूलाई अलि समस्या हुन सक्दछ। तर यसरी आउन सक्ने समस्या समाधानका लागि क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरा लागिरहेको छ। टिलापिया के छ भने अब उसले 20 ग्राम भएपछि परिपक्व हुने र 40 ग्राम भएपछि उसले बच्चा दिन थालेपछि किसानको पोखरीमा धेरै नै संख्यामा टिलापियाको बच्चाहरू देखियो। त्यसकारण अब यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर अब विभिन्न उपायहरू अपनाउन सकिन्छ। जसरी कि पोथी टिलापियालाई भालेमा परिणत गर्ने, हर्मोन प्रयोग गरेर दानामा मिक्स गरेर बच्चालाई खुवाउँदाखेरि त्यो चाहिँ भालेमा परिणत हुन्छ। अर्को चाहिँ मोनोसेक्सिङ, मतलब भाले र पोथीलाई छुट्याएर पोथीलाई डिस्कार्ड गर्ने र भालेलाई चाहिँ पाल्ने, त्यस्तो गर्दा पनि हुन्छ। र टिलापियासँग सिकारी माछा पालेर, कार्निभोरस टाइपको माछा पालेर त्यसरी उसको बच्चा कन्ट्रोल गर्न सकिन्छ। अर्को चाहिँ केजमा पालेर छोटो समयमा राम्रो आम्दानी दिने र पाल्न पनि सजिलै सकिने भएकाले कृषकलाई राम्रो आम्दानी गराउने उद्देश्यले क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराले आगामी वर्ष टिलापिया माछाको भुरा सँगसँगै प्रविधि समेत वितरण गर्ने लक्ष्य राखेको छ। आगामी चाहिँ वर्षमा चाहिँ 1,00,000 भुराहरू, यो एकलिङ्गीय मोनोसेक्स भएका टिलापियाका चाहिँ भुराहरू किसानहरूलाई चाहिँ निःशुल्क चाहिँ उपलब्ध गराउने चाहिँ लक्ष्य राखेको छ। मलाई लाग्छ यदि हामीले हाम्रो भुराको साथसाथै हामीले प्रविधि पनि दिन्छौँ, त्यो प्रविधि जानुभयो भने यसको चाहिँ के भने छोटो समयमा चाहिँ छिटो बढ्ने भएको हुनाले किसानहरूले चाहिँ यसबाट चाहिँ निकै फाइदा पुर्याउनुहुन्छ। र फेरि हामी चाहिँ यसरी चाहिँ हाम्रा प्रविधिहरूलाई चाहिँ छापा माध्यमबाट, विद्युतीय माध्यमबाट पनि लगिसकेपछि निश्चित लाग्छ चाहिँ किसानहरूको चाहिँ माग चाहिँ बढ्नेछ। समयको परिवर्तन सँगसँगै कृषकहरू नयाँ नयाँ उन्नत जातका माछा पालनमा आकर्षित हुन थालेका छन्। टिलापिया माछा सजिलै पाल्न सकिने, छोटो समयमै मनोज्ञ आम्दानी दिने भएकाले पछिल्लो समय यस प्रजातिका माछा पालनमा कृषकहरूको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ। कृषकहरूको यस्तो मागलाई ध्यानमा राखेर क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरा सुनसरीले अनुसन्धान गरी उन्नत जातका टिलापिया माछाको विकास गरी वितरण गर्ने काम गरिरहेको छ।